त्रिशुल्य जहन का जम यस्तरी हान्छन् मान्छेलाई ओए बोक्सी बोल कि बोल ओए मिना बोल कि बोल भन्न पुरा टाउकोमा मलाई हान्यो। नमस्कार, म सुजल थिएम। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबहिनी, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई बजारमा बसेर आफूले आफूलाई भयानक ठुलो दैविक शक्ति प्राप्त भएको माता बताउने एकजना ढोङ्गी माताले अर्की एकजना सोझी महिलाको सोझोपनको फाइदा उठाउँदै तेरो घरमा तेरो मरेको श्रीमानको आत्माले दुःख दिइरहेको छ, सँगै तेरा छोरा बुहारी नाति जति छन् ती सबैलाई घर दशाले घेरेको छ। यदि तैँले यी सबैको घर शान्ति र तेरो मरेको श्रीमानको आत्मा मृत आत्मालाई शान्ति पारिनस् भने तेरो घरबाट पाँच पाँचजनाको लास निक्लिन्छ भन्दै डर देखाएर उनलाई भ्रममा पारेर 3,05,000 रुपियाँ सुनको औँठी, एउटा कालो बाख्री र चारवटा ठुलो ठुलो भाले झम पारेर यति बेला फरार रहेकी छिन्। म पनि विदेशमा हेर्नु 58 डिग्रीको गरिबमा काम गरेर कमाएको पैसा हो, हजुर त्यही नै उसलाई चरा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात आफूले आफैलाई ठुलै माता भन्ने दैविक शक्ति प्राप्त माता भनेर ठग्दै हिँड्ने मातालाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अबको क्रममा म तपाईँहरूलाई पीडित पक्षसँग गरिएको कुराकानी जोड्छु। यो माता गाता धामी झाँक्री भन्ने केहीमा पनि नलाग्नु हजुर। दर्शकबिन, यो दाङ जिल्लाको घोराई बजारमा चाहिँ एकजना माताले तपाईँको छोरा बिरामी छ, तपाईँको घरमा चाहिँ अनिष्ट परेको छ, तपाईँको घरबाट पाँचजनाको लास निक्लिँदैछ भनेर एकजना सोझो साझो आमालाई फसाएर माताले चाहिँ 3,05,000 भन्दा बेसी चाहिँ रकम चाहिँ त्यसरी लगेको भन्ने कुराहरू चाहिँ यति बेला बाहिरिएको छ। सँगै चाहिँ उहाँको छोरा विदेशमा हुनुहुन्थ्यो, विदेशबाट फर्किएर क्वारेन्टाइनमा बस्दै आउनु भएको थियो। क्वारेन्टाइनमा छोरा रहँदै गर्दाखेरि तेरो छोरालाई क्वारेन्टाइनबाट निक्लिँदै गर्दा निक्लिँदा बित्तिकै मेरोमा लिएर आएछ, तेरो छोराको विभिन्न गरदशाहरू छन् त्यसलाई हटाउनुपर्छ, होइन भने तेरो छोरा पनि मर्छ, तेरो नाति मर्छ, सबैजना मर्छ, तेरो घरबाट पाँच पाँचजनाको लास एकैचोटि निक्लिन्छ भनेर एकदम डर त्रास देखाइसके पश्चात आमाले छोरालाई क्वारेन्टाइनबाट निक्लिँदा बित्तिकै माताकोमा लगेर जानुभएको थियो, जुन छोरा चाहिँ तपाईँ हुनुहुन्छ। हजुर, म नमस्ते, म भरत खत्री हो, होइन? हजुर, यो माताले यो सबै कुराहरू काण्ड मच्चाएको कुरा सत्य हो? ओ सर, म आएँ होइन, क्वारेन्टाइनबाट आइसकेपछि म बिरामी भएँ। खास म पहिला साउदी अरेबियामा थिएँ, हजुर, साउदी अरेबियाबाट आएँ, म क्वारेन्टाइन तुलसीपुरको सेन्ट्रल स्कुल भन्ने ठाउँमा बसिरहेको थिएँ। 22 दिन बसेँ म, पिसिआर चेक गरेर निस्केँ। निस्किने बित्तिकै म मेरो श्रीमतीलाई पनि भेट्न पाएन, डाइरेक्ट यता मम्मीले बोलाउनु भयो यो माताले भनेर। घोराइ आएँ होइन, घोराइ आउने बित्तिकै अनि म यहाँबाट बोलाउन लागेँ क्या, उसले मलाई पछाडि तपाईँ यहाँ आइसकेपछि के भयो, सुरुबाट भन्नुहोस् के भयो, माताले के भन्यो तपाईँलाई? त्यो र सचिनसँग कुरा मिल्छ कि नै भन्न भन्न लाग्यो। अब हाम्रो फोनमा कुरा भइरहेको थियो होइन, त्रिशुलले पछाडि बजाउने बित्तिकै तपाईँले माताकोमा आइसकेपछि माताले सिधै त्रिशुलले बजायो? त्रिशुलले बजायो, मसँग फुटेज पनि छ। तपाईँ एकदम त्यति बेला स्वस्थ हुनुहुन्थ्यो? स्वस्थ छु म, मलाई केही पनि भएको छैन। म विदेशबाट पिसिआर गरेर आएको छु, नेपालमा पिसिआर गरेर आएको छु, काठमाडौँमा पिसिआर गरेर आएको छु। तपाईँलाई अन्य कुनै रोग पनि थिएन? तपाईँलाई केही पनि छैन? अब साउदी अरेबियाबाट आएको छु सर, अनि मलाई कुन रोग हुन्छ त, म त फ्रेसमा आम। त्यति भइसकेपछि माताले के गर्नुभयो तपाईँलाई? माताले लाग्ने बित्तिकै म काम्ने र झाक्ने, घरमा घर फुटाल्ने, बडीलाई पिट्ने हुन लाग्यो क्या मेरो ज्वाइँलाई। तपाईँलाई हजुर त्यस्तो भयो? तपाईँ माताकोमा गइसकेपछि माताले सबैभन्दा पहिला के भनेको थियो तपाईँलाई? सिधै त हानेन होला सुरुमा उसले, बाबु तिमी आइरोक्नु भन्न 8 दिनसम्म भन्यो होइन, 12 दिनसम्म मलाई नचाहियो त्यो। हामीले तपाईँलाई के भयो नचाहियो भन्नाले के भयो भन्नु त? रातभरि सुत्दै सुत्दैन थियो क्या म तपाईँ हजुर
रिङिरहन्थ्यो खालि खुट्टा. तपाईँले त्यो भिडियो फुटेज पनि बाहिरिएको छ हिजो एउटा मिडियामा तपाईँले सार्वजनिक गर्नुभयो. त्यसमा तपाईँ एकदमै बेहोस जस्तो उफ्रिएको, कराएको, चिच्याएको देख्न सकिन्छ. त्यो कुरा के भएको थियो खास? उसले नै हो यो काट्नुपर्छ, तेरो बाउ लागेका छन्, ऊ लागेका छन् भनेर मलाई नै रिङ्गाइदियो. तपाईँलाई रिङ्गाइदियो हजुर? तपाईँले त्यो उफ्रिनु भएको छ, निकै कराउनु भएको छ. तपाईँलाई त्यो कुरा के बगाएको? उसले त्यो चामल लिएर पानी हानेर मलाई बगाएको. त्यस्तो पावर हुँदो रहेछ? हुँदो रहेछ रहेछ. अब बगाइदियो त त्यो तपाईँ त्यो बकेको त साँच्चीकै बकिनु भएको. तपाईँलाई त्यो साँच्चीकै त्यसरी उफारेको थियो या तपाईँले त्यतिकै गर्नुभएको? होइन, उसले साँच्चीकै उफारायो. माताले गरेकै? गरेकै, साँच्चीकै उफारायो. तपाईँलाई के भनिएको थियो माताले? के भनिएको थियो तपाईँलाई त्यहाँनिर? त्यहाँनिर मेरो बाउलाई चलाउनु, बुवा मरिसक्नु भयो होइन, कता 2062 सालमा उता इन्डिया गएर बनाइसिनु भयो. अनि उहाँलाई त्यो के चराउनुपर्छ के भनेर भन्नुभयो आमाले. हामीले सबै सामान लगिदिएर पुर्याइदिउँ हेर्नु, काली बाख्री चाहियो गरे पनि दिनुभयो उसलाई. दियौँ, त्यो पनि लग्नु नपाइने. फेरि तपाईँ बाह्रकुने दहमा गएर सर बाख्रो काटेर ल्याउनु, त्यो पनि घर ल्याउन पाउनुहुन्छ टाउको छोडेर होइन. उसकोमा सब छोडिदिउँ, कुखुरा पनि काट्यौँ चारवटा. बाख्रो काट्यो, बाख्रो पनि उसकै घरमा छोडिदिने? सबै उसले नै. उसका छ नि त लेटरहरू पछाडिबाट बेच्न किन्न आउने होला के. अनि त्यो गरेर खास तपाईँलाई तपाईँको आमा बोक्सी लाग्नु भएको छ तपाईँलाई भन्ने कुराहरू पनि गर्यो भनेर भन्नुभयो. भनेको छ यो भिडियोमा पनि. खुलाउनुहोस् खास के थियो. मेरो आमा लास्टमा म त्यहाँ कामिरहेको छु नि, त्यो अहिले फुटेज पनि हेर्नुहुन्छ हजुरले होइन. त्यहाँ कामदाखेरि मेरो आमालाई नै बोक्सी लाग्यो भनेर भनिएको छ. अब त्यो बोक्सी त को रहेछ, मिना भनेर भन्नुभएको छ उहाँले नाम होइन. को लागेको छ भने त अब त्यही थाहा हुन्छ. ओ मिना बोल बोल भन्न मलाई त्रिशुलले बजाएको छ क्या उसले. मिना भनेको त तपाईँको आमा? हजुर, तपाईँको आफ्नै आमा. आफ्नै आमा कोही छोरामाथि लाग्छ यस्तो? यही आमाले मलाई विदेश पठायो हेर्नु. यही आमाको नाममा मैले विदेशबाट पनि कमाएँ 4-5 लाख रुपियाँ, मैले नेपालमा पठाइदिएँ. अहिले त यो कोरोनाले गर्दा पनि यो ऊ बस्नु नभएर हाम्रो होटल बन्द भएर म आम कम्पनीले बोलाइरहेको छ मलाई अहिले. ए भनेपछि आमालाई त्यस्तो भनेर माताले त्यो गर्यो, तपाईँको पैसा पनि गयो. कति पैसा गयो टोटल? टोटल 3,05,000. 3,05,000 गयो हजुर. अब अहिले माता त तपाईँहरू माता त फरार छ, अब तपाईँले के भन्नुहुन्छ त यो विषयमा? नै यो विषयमा उसलाई जहाँबाट पनि आएर होइन, हामी जस्तो गरिब दुखी अरू ठगिन नपाउनु. अरू हुन्छन् नि तिनीहरू कोही पनि ठगिन नपाउन्, र यो पनि आएर न्याय भए भयो. प्रहरी प्रशासन पनि होला हेर्नु, न्यायाधीश पनि होला, इलाका प्रहरी कार्यालय पनि होला, जिपरका पनि होला होइन. तर त्यो पनि नभयो भनेपछि यो आइएमएले अन्त गएर पनि ठग्न नपाओस्, हामी जस्तो गरिब दुखीलाई अन्त गएर पनि ठग्न नपाओस्. त्यो तपाईँ जुन खामिराख्नु भएको थियो त्यो कुरा मैले तपाईँलाई अलिकति सोध्न खोजेँ. जुन भिडियोमा तपाईँ काम्नु भएको छ होइन, त्यो हेर्दाखेरि मान्छेलाई ए साँच्चीकै दैविक शक्ति नै चढेछ कि यो माथि भन्ने पनि फिल होला. त्यो खास के थियो? तपाईँ आफै उफ्रिनु भएको थियो? उसले होइन होइन, आफै उफ्रेन. उसले त्यो चामल र पानीको छिटा मलाई हानिदियो अनि म कामयाम थिएँ. अब अहिले के छ तपाईँको अवस्था? अहिले मेरो नर्मल छ, पहिलाको जस्तो भइसकेको छु. तपाईँ एकदम कन्ट्रोलमा हुनुहुन्छ, तपाईँलाई केही समस्या छैन? अहिले केही समस्या छैन. त्यो टाइममा त्यस्तो हुन्थ्यो तपाईँलाई? त्यो आइएमएलाई मैले जब उहाँ लगेँ नि जिपर्कामा, त्यो बेलादेखि म अहिले नर्मल छु. अहिले ठिक हुनुहुन्छ? हजुर. अब तपाईँलाई के लाग्छ त, तपाईँले यस्तो जुन तपाईँलाई त्यो टाइममा त तपाईँले पनि आमा बोक्सी लाग्यो भन्दाखेरि त तपाईँलाई आफ्नो शरीरमा त्यस्तो खालको परिवर्तन आइरहँदा, तपाईँ उफ्रिरहँदा, गराइरहँदा, चिच्याइरहँदाखेरि तपाईँलाई विश्वास पनि लागेको थियो होला, ए हुँदो रहेछ यस्तो भन्ने खालको पनि फिल भएको थियो होला? भएको थियो कि भएको थिएन त्यो टाइममा? उसले भ्रममा पारेको थियो तपाईँलाई? नै उसले त घुमाइदिइरहेको थियो, राति खाली खुट्टा हिँड्ने पनि बनाइदिइरहेको थियो. तपाईँले के गर्नुभयो त्यो बिचमा? तपाईँलाई कस्तो कस्तो अवस्था आयो? मेरो त स्वास्नी पिट्ने, खाली खुट्टा हिँड्ने, पिटेँ नि. के कारणले पिट्नुभयो खास? त्यतिकै उसले नचाहिदियो. राति कोहीसँग बस्नु मन नलाग्ने, खाली खुट्टा हिँड्ने, त्यस्तो भएको थियो. तपाईँ त्यस्तो अवस्थामा? हजुर. अब अहिले तपाईँहरू ठगिनु भएको छ नराम्रो तरिकाले है, अन्धविश्वासमा पारेर तपाईँको सोझोपनको फाइदा उठाएर तपाईँको आमा होइन, तपाईँको त बुवा पनि हुनुहुन्न होइन, हजुर, आमालाई सोझो आमालाई फकाइ फुलाइ पारेर भ्रममा पारेर त्यसमाथि पनि तपाईँहरूलाई पनि भ्रममा पारेर तपाईँको आमा तपाईँमाथि नै लागेको छ. तपाईँको आमा बोक्सी हो
यसरी ठगेको छ होइन अब तपाईँहरूले के भन्नुहुन्छ त यस्तो कुराहरू विश्वास गर्न पर्ने रहेछ रहेन त्यसमा मैले के भन्छु भने सबैलाई नमस्ते गरेर मैले भन्छु होइन म जस्तो गरिब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला कता माथि माथिबाट आउनुहुन्छ होला तपाईँहरू सोझा साझाहरू यो माता गाता धामी झाँक्री भन्ने केहीमा पनि नलाग्नु हजुर रोग छ भने चाहिँ जानु मेडिकलमा चेक गराउनु आफ्नो नर्मल हुनु जानु होइन यिनीहरूले गएपछि यिनीहरूले उल्टो पनि जाने आउने रहेछन् सुल्टो पनि जाने आउने रहेछन् हेर्नु अनि यिनीहरूले घुमाइदिन्छन् फेरि यस्तो कुरामा चाहिँ विश्वास नगर्नुहोस् नगर्नु यस्तो कुरामा त विश्वास गर्नै भएन नि गर्ने कुरै छैन नि तपाईँहरूले गरेर अहिले यस्तो अवस्था यो अवस्थामा हेर्न हेर्नु विदेशबाट यस्तो म 78 किलोको मान्छे आएको अहिले 56 किलोमा झरिरहेको छु मानसिक रूपमा पनि धेरै असर भयो लास्टै तनाव भइरहेछ मेरो स्वास्थ्यसँग अहिले राम्रो कुरा छैन तपाईँहरू एकदम ठगिनु भएको छ नि त अब यो विषयमा के भन्नुहुन्छ त्यो माता त तपाईँहरूलाई पैसा मैले त सिधै के भन्छु भागिसक्यो ऊ फरार भइसक्यो उसलाई त कारवाही हुनु पर्यो सर हजुरहरूले जहाँबाट भयो नि मिडियामा मान्छेमा आएर मैले हात जोडेको छु नि ल्याइदिनु पर्यो नजिक ल्याइदिनु पर्यो तपाईँहरूले युट्युबमा हालेर हुन्छ कि त्यसलाई के गरेर हुन्छ नजिक ल्याइदिनु पर्यो मेरो अगाडि देखाउनु पर्यो मलाई त ठग्न पायो म जस्तै गरिब दुःखी बिचरा माथिबाट आउला नि तिनी भाइ बिनाहरू होइन तिनीहरूलाई ठग्न नपाओस् क्या उसले तपाईँहरू चाहिँ त्यही भन्नुहुन्छ हजुर कोही पनि म जस्तो नि कोही पनि नठक्यो मेरो पैसाको माया भन्दा पनि होइन म जस्तो गरिब दुःखी होइन अरू पनि मैले पनि विदेशमा हेर्नु 58 डिग्रीको गरिबमा काम गरेर कमाएको पैसा हो केही नै उसलाई चरा अब मलाई त त्यो छोरा मर्छ भने हेर्नु क्वारेन्टाइनबाट विदेशबाट बाँचौँला भनेर आएको मान्छे हो म कोरोनासँग लडेर बाँचौँला भन्ने आश छ हजुर त्यो भनेर स्कुलमा बसिरहे घरमा जाँदाखेरि पनि कतै मलाई छ कि मेरो बुढीलाई सल्किन्छ कि भनेर आफ्नो श्रीमतीको मायाले मेरो छोरीलाई सल्किन्छ कि भनेर म स्कुलमा बसेको मान्छे हो अनि त्यहाँबाट सिधा आएँ होइन आउने बित्तिकै त्यो क्वारेन्टाइनबाट मलाई डाइरेक्ट निकालेर यहाँ निकाल्नु भयो क्या उहाँले यहाँ निकाल्ने बित्तिकै पछाडि बजाउनु भयो हेर्नु त्रिशुलले अहिले फुटेज पनि हेर्नुहुन्छ हजुरले होइन त्रिशुलले झ्यामका झ्याम यस्तरी हान्छन् मान्छेलाई ओए बोक्सी बोल कि बोल ओए मिना बोल कि बोल भन्न पुरा टाउकोमा मलाई हाने त्यही फुटेजमा त्यो बेलामा बोल्नुभयो कि बोल्नु भएन केही कुराहरू आयो कि आएन तपाईँको मुखबाट आएन त्यतिखेर त आएन तपाईँ एकदम बेहोसै देखिनुहुन्थ्यो त्यो हजुर बेहोस जस्तो थियो बेहोस जस्तै हुनुहुन्थ्यो हजुर बिहान फेरि 8 बजेको कुरा 8 बजेको कुरा हजुर अहिले माता फरार छ जहाँबाट भए पनि त्यसलाई खोजेर कानुनी कारवाही जहाँबाट पनि खोजेर कानुनी कारवाही अनुसार न्यायाधीश प्रहरीले जहाँबाट पनि खोजेर उहाँले ल्याइदिनु पर्यो हाम्रो न्यायको लागि होइन कि हामीभन्दा पछाडिको भाइ बिनाहरूले दुःख नपाउन् हजुर त्यही भनेर पनि तपाईँहरू मिडियामा आइराख्नु भएको छ सँगै चाहिँ जो फरार माता छ उसलाई चाहिँ भेटे पश्चात उसँग जति पनि तपाईँहरूको रकमहरू उसले छलकपट गरेर लगेको छ त्यो रकम पनि फिर्ता पाऊँ भन्ने चाहिँ तपाईँहरूको माग हजुर हजुर